उहाँ बोल्ने देशलाई खाल्टोमा उहाँले हाल्नु हो क्या। लोकतन्त्रको पक्षमा सिम्प्याथी देऊ, हामीलाई अरू कुरा गर भने आएन। हामीले कुनै पक्षमा लाग्ने भनेको आएन। चुनावका निम्ति कहाँबाट पैसा आयो, कहाँबाट आयो पैसा? संविधानमा किन लेखा त अविश्वासको प्रस्ताव राख्ने व्यवस्था? हामीले बुझ्न सकेनौँ। सर्वोच्च अदालतमा यसको छिनोफानो नभइकन निर्वाचन आयोगले कार्यक्रमै अगाडि बढाउन पाइँदैन। निरङ्कुशताको पराकाष्ठा हुँदैछ अझै। त्यो पराकाष्ठा उहाँले सङ्कटकाल लगाउने होला सङ्घीयताको विरुद्धमा जानका लागि। यो कालले कसले दियो अधिकार बढाउनका निम्ति? उहाँको खुट्टा लडखडाइसक्यो भन्ने कुरा बुझिराख्नु। तर त्यो प्रधानमन्त्रीले म फुल फ्लेज प्राइम मिनिस्टर हो अहिले पनि भन्दै हुनुहुन्छ, एकदम सम्पूर्ण अधिकार सम्पन्न। निर्वाचनको घोषणा गर्ने बित्तिकै त्यस्तो सरकार के हुन्छ भने स्वाभाविक रूपले रूपान्तरण के हुन्थ्यो, त्यो कामचलाउ सरकारको रूपमा हुन्थ्यो। कामचलाउ सरकारले दीर्घकालीन प्रकृतिका केही पनि गर्न पाउँदैन। नीतिगत रूपमा पनि त्यो दीर्घकालीन मन्त्रीमण्डल पुनर्गठन गर्नुहुन्छ। यी अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा नयाँ नीति लागू गरिएको छ। अन्तर्राष्ट्रिय उसबाट कृषि क्षेत्रमा विदेशी लगानी कुराहरू आइरहेको छ। के हुन्छ नेपाल कता कुन दिशातिर जाँदैछ? द्वन्द्वका आधारहरू खडा गरिँदैछ। हिजोको द्वन्द्व एक किसिमले हामीले समाधान गरेका थियौँ, फेरि द्वन्द्वको आधारहरू खडा हुँदैछ। त्यस कारणले यो अहिले जुन किसिमले मुलुकलाई नै धरापमा पार्ने काम हुन थालेको छ, त्यति मात्रै होइन, यो एमसिसी लागू भयो र पूर्णतः लागू हुने स्थिति पैदा भयो भने नेपाल रणभूमि बन्छ। यो कुराहरू देख्नु भएको छ कि छैन? हामी त उहिलेदेखि भनिरहेका छौँ। यसरी विषयवस्तुहरू अहिले पेचिलो बन्दै आइराखेको बेला ओलीजीका कदमको ओलीजी नभनौँ सरकारका कदमको आम रूपमा आलोचना भइराखेको बेला सबै राजनीतिक दलहरूले एक मतले यसको विरोध गरिराखेको बेला भएको भए पनि तर संयुक्त आन्दोलनको स्थिति त बन्न सकेन। यसो गरौँ, यसलाई के गरौँ त भन्दाखेरि आफ्ना आफ्ना सीमा हुँदो रहेछन् राजनीतिक दलहरूका। हिजो निरङ्कुशताको विरुद्ध साह्रै निरङ्कुशतावादीहरूले चपेटामा पारिसके पछाडि त्यति बेला आन्दोलन संयुक्त भएको थियो हो। धेरै पछाडि काङ्ग्रेस र कम्युनिस्ट मिल्दैनथे। गिरिजाप्रसाद कोइरालाले भन्ने गर्थे माले मसाले मण्डले एउटै हुन् भनेर। कम्युनिस्टहरूसँग मोर्चाबन्दी गर्ने नीति थिएन। तर एकातिर निरङ्कुशता राजाले 47 सालको संविधान खाएर निरङ्कुश बन्न थाल्यो। माओवादी जनयुद्ध थियो। भारतीय विस्तारवादले नेपालको साम्प्रभुत्वमाथि हस्तक्षेप गरिरहेको थियो। त्यो बेलामा लोकतन्त्र हामीले 46 सालमा गरेको आन्दोलनबाट प्राप्त अधिकारहरू पनि कुण्ठित हुन थालिसके पछाडि गिरिजाप्रसाद कोइराला नै हुन् माओवादीसँग सहमति गरेर, युद्धमा रहेको माओवादीसँग सहमति गरेर निरङ्कुशताको विरुद्ध लडाइँ लड्नुपर्छ भनेर आए। 7 पार्टीको मोर्चा बनाएका थियौँ। 7 पार्टी प्लस माओवादी समेतको मोर्चा भएर निरङ्कुशताको विरुद्ध लडाइँ जितिएको थियो। त्यस कारणले दक्षिणपन्थी पार्टीहरू पनि के हो त भन्दाखेरि क्लाइमेक्समा नपुगिकन, एउटा भित्तैमा नपुगिकन मोर्चाबन्दी गर्न आउँदैनन्। किन कम्युनिस्टहरूले खाइदिन्छन् भन्ने सोच तो रहेछन्। अहिले यति बेला अब संविधान खारेज भइसक्यो त उदार लोकतन्त्र पनि त खारेज हुँदैछ। उदार लोकतन्त्रमाथि पनि त हस्तक्षेप हुँदैछ। यो संविधानलाई त संसारको उत्तम संविधान भनेको थियो नि त। त्यस कारणले यो संविधान गइसकेपछि पार्लियामेन्ट 2 वर्ष जिउँदो 2 वर्षको उसको आयु हुँदाहुँदै अहिले नै समाप्त गर्नुपर्ने औचित्यता के थियो? जबकि केपी ओलीलाई 5 वर्ष सरकार चलाउनको निम्ति दिएकै थियो। यो त अन्तर्राष्ट्रिय शक्तिहरू समेतको षड्यन्त्रबाट यो कुराहरू लादिँदैछ। अनि त्यस कारणले काङ्ग्रेसले पनि भन्न थालेको छ निरङ्कुशताको विरुद्ध, यसका विरुद्ध ओलीको निरङ्कुशताको विरुद्ध, संसद विघटनको विरुद्ध हामी पनि आन्दोलनमा जान्छौँ। संयुक्त आउनका निम्ति हाम्रा केही सीमा छन्। दुईटा पार्टीको बिचको अन्तर्विरोधको बिचबाट हामी कुनै पक्षमा लाग्दैनौँ भनेर भने। हामीले कुनै पक्षमा लाग्ने भनेको आएनौँ। हामीले त संसद विघटनको विरुद्धमा आउनुहोस् मात्रै भनेका हौँ। हामी त्यति एजेन्डाका निम्ति पनि हामी सहकार्य गर्न तयार छौँ। हाम्रा पार्टीका राजनैतिक वैचारिक प्रश्नहरू बारेमा हामी आफै सल्टाउँछौँ। हाम्रो आफै हल हुन्छ। तर यति बेला सिङ्गो लोकतन्त्रका हिमायती के हुनु पर्यो भने निरङ्कुश अभ्यासका विरुद्धमा, असंवैधानिक कदमका विरुद्धमा, संसद विघटन गरेर लोकतन्त्रलाई खतरा पारेको त्यो विरुद्धमा एक ठाउँ उभिन र संसद पुनर्स्थापना। फेरि कानुनी आधार, संवैधानिक आधार हामीसँग छ पर्याप्त मात्रामा। किनभने अहिलेको चाहिँ संसद विघटन संविधानको कुनै पनि धाराले, कुनै पनि दफाले त्यो अनुमति दिँदैन। त्यो स्वेच्छाचारी दफा छ। त्यहाँ स्वेच्छाचारी दफाले जे पनि गर्न पाउने।
त्यस कारणले यसका विरुद्ध त्यो स्वेच्छाचारी तानाशाही प्रवृत्तिका विरुद्धमा जुटौँ भन्ने कुराहरू हामीले अपिल गरेका छौँ। अब को आउनुहुन्छ को आउनुहुन्न हामी हेरौँ कसरी सामना गर्नुहुन्छ, विकल्प के हो? अब होइन, सामना त हामीले एउटा त जनताको जनमतले निरङ्कुशतालाई परास्त गर्ने हो एउटा प्रश्न। तर त्यसमा त आत्मविश्वास देखिएन नि त। कसरी देखिँदैन? देशी विदेशी पनि गुहार्नु पर्यो त। यो तपाईँ समर्थन चाहियो यो प्रश्न समर्थन भनेको लोकतन्त्रको पक्षमा संसारभरि लोकतन्त्र हनन हुँदाखेरि बोल्छन् नि, संयुक्त राष्ट्र समेत बोल्छ नि। हो, हामी कहाँ पनि लोकतन्त्र हामीले निर्माण गरेको जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने थलो संसद विघटन गरेर लोकतन्त्र खतरामा पर्यो। लोकतन्त्र खतरामा पर्यो। त्यो खतरामा परेका बेलामा लोकतन्त्रका हिमायतीले लोकतन्त्रलाई संवैधानिक ट्र्याकमा ल्याऊ भनेर भन्नुपर्छ भन्ने भनाइयो। यसलाई यति मात्रै बुझ्दा हुन्छ। अब आन्दोलनभन्दा अर्को विकल्प छैन त्यसो भए? अर्को पनि छ। हामी सर्वोच्च अदालतले मलाई लाग्छ त्यसले सकारात्मक फैसला दिनेछ, सकारात्मक निर्णय दिनेछ, किनभने त्योभन्दा बाहेक उसँग अर्को विकल्प पनि छैन। किन छैन भन्दाखेरि कुनै पनि समय अब एउटा कुरा के भन्नुहुन्छ नि, कानुनी मान्छेले कानुनमा लेखिएका कुराभन्दा बाहेक गर्नु भनेर लेखेका कुरा बाहेक केही पनि गर्न पाइँदैन। प्राकृतिक मान्छेले नगर्नु भनेर लेखिएका कुरा बाहेक सबै गर्न पाउँछ। प्रधानमन्त्री कानुनी मान्छे हो, राज्य कानुनी संरचना हो। त्यो कानुनी संरचनाले शासन व्यवस्था चलाउनका निम्ति यो चिज तिमीले गर्न सक्छौ भनेर लेखिदिएको छ। त्यो गर्न सक्छौ भनेर लेखिदिएको बाहेकको अरू गर्न पाइँदैन। यहाँ त गर्न सक्छु भनेर प्राइम मिनिस्टरलाई त त्यो पनि धारा 76 को 1 अनुसार निर्माण भएको प्रधानमन्त्रीलाई त यो संसद विघटन गर्ने अधिकारै छैन। अनि विघटन गर्ने अधिकार नभएकोले विघटन गरेको कुरालाई लिएर सर्वोच्च अदालतले हैन उसको अधिकार छ भनेर भन्दिन मिल्छ र मिल्दैन? भन्दैन। तर त्यति विश्वास गर्छु। तर निर्वाचन आयोगको पत्रले त तपाईहरुलाई अलि निर्वाचन आयोगको त्यो पत्र पनि त्यसो पनि होइन। निर्वाचन आयोगको जसरी पत्रमा किन असन्तुष्टि तपाईहरुको? हैन केमा? त्यो पत्रबारे अलिकति। हैन पत्रबारे हामीले त हाम्रो पार्टीको पोजिसन हामीसँग यथेष्ट बहुमत आधारबाट केन्द्रीय कमिटीको बैठकले गरेका निर्णयहरू जानकारी गराइसकेका थियौँ। अनि उनले के भनिदियो त त्यहाँनिर एउटा चिज के भनिदियो भने त्यो निर्वाचन आयोगको छ नि 44(1) अनुसार त्यहाँ पार्टी विभाजन गर्दाखेरि दाबी गर्ने भन्ने प्रोभिजन छ। त्यो दाबी गर्ने अन्तर्गत तपाईहरुको के दाबी हो दाबी चाहिँ नि पेश गर्नुहोस् भनेर उले भन्यो। त्यो हामीले पेश गर्ने होइन, त्यो हामीले पेश गर्ने दाबी होइन। हाम्रो त पर्याप्त बहुमतको आधार हाम्रो विधानले भन्छ पार्टीको केन्द्रीय कमिटीको बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ। हामीले बहुमत 315 जनाको बैठक 295 को त हस्ताक्षरै बुझाएका हौँ हामीले। उहाँहरूसँग कति थिए? उहाँहरू थोरै अल्पमत 100 पुग नपुगले बैठक बसेर विधान संशोधन गर्न मिल्छ? अनि त्यो विधान संशोधन गरेर आवश्यक सङ्ख्यामा केन्द्रीय कमिटी बनाउने भन्ने कुरा मिल्छ काहीँ? 1179 को केन्द्रीय कमिटी 100 जनाको बैठक 100 जनाको चान्चुनको बैठकले 1100 जनाको चाहिँ नि 1200 जनाको केन्द्रीय कमिटी बनाउन मिल्छ र? कहाँ छ विधानमा त्यो? पार्टी विधानले चल्नु पर्दैन, कानुन देश कानुनले चल्नु पर्दैन, देश कानुनले चल्नुपर्छ, पार्टी विधान र नियमावलीले चल्नुपर्छ। त्यस कारणले त्यो विधान विपरीत उहाँहरूले भने हामीले केन्द्रीय समिति बढाएका हौँ। कारणले कसले दियो अधिकार बढाउनको निम्ति? बढाउनको निम्ति बैठक बस्नु पर्यो, बैठकमा कोरम पुग्नु पर्यो, कोरमको निम्ति मेजोरिटी चाहिन्छ, मेजोरिटीले मात्रै बल्ल त्यसबारेमा डिसिसन गर्न सक्छ। अब मेजोरिटी नभएकोले जसले एकजनाले निर्णय गरिदियो नि उहाँहरू तर्क दिनुहुन्छ हामीसँग अध्यक्ष छ, हामीसँग महासचिव छ, हामीसँग माइनर छ, त्यसो भए एकजनाले मात्रै गरे भइहाल्यो नि। लीलामणि सर, त्यसको अर्थ निर्वाचन आयोगले लेखेको पत्रमा जुन खालको भाषा प्रयोग भएको छ त्यहाँ काहीँ न काहीँ बदनियत भयो भन्ने हो। अब हामीले त्यसरी बदनियत भने निर्वाचन आयोगलाई अहिले आरोप पनि लगाएका छैनौँ, तर के हो भने त्यो हाम्रा निम्ति लेख्नुपर्ने आवश्यक थिएन, किनभने हामीले हाम्रा आफ्ना पोजिसन हामीले सो गरिसकेका थियौँ। अर्कातर्फ केपी ओली विरोधाभासपूर्ण कुराकानी अहिले पनि गरिराख्नु भएको छ। उहाँ जे कदम उठाउनु भयो
त्यसमा अगाडि बढ्ने आँट पनि नपुगेको हो कि जस्तो पनि देखिन्छ। त्यो मात्रै होइन, अहिले केपी ओलीजीले अहिले सुन्दैछु मैले सर्वोच्च तपाईहरुलाई आउनुहोस् कुर्सी खाली छ अब झमेला यी बेकारका वायातका कुरा गर्नुहुन्छ। उहाँले निम्ता गरेर जाने, उहाँले जा भनेर निस्कने होइन हामीहरू। त्यस कारणले अहिले केपी ओलीको त उहाँको खुट्टा लडखडाइसक्यो भन्ने कुरा बुझिराख्नुहोस्। सर्वोच्च अदालतमा उहाँले प्रत्युत्तर दिनुभयो संसद विघटनको विरुद्धमा परे मुद्दाको सम्बन्धमा। के दिनुभयो? यो सर्वोच्च अदालत, यो राजनैतिक विषय हो र सर्वोच्च अदालतले हेर्ने विषय नै होइन। थाहा छैन उहाँलाई, इतिहास थाहा छैन। 2047 सालको संविधान अन्तर्गत मनमोहन अधिकारी गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेको थिए। त्यस विषयमा सर्वोच्चमा मुद्दा पर्यो। सर्वोच्चले गिरिजाप्रसाद कोइरालाको विघटन संविधानसँग छ, तत्कालीन संविधानको धारा 53(4) गिरिजाप्रसाद कोइरालालाई स्वतन्त्र ढङ्गले संसद विघटन गर्ने अधिकार दिएको थियो प्रधानमन्त्रीलाई। त्यही उसले पुनर्स्थापित गरी त्यो के अरे पुनः वैधानिकता दिएको थियो। त्यसपछि मनमोहन अधिकारीले 2052 सालमा संसद विघटन गर्नुभएको थियो। त्यति बेला मनमोहन अधिकारीको अल्पमतको सरकार थियो। अल्पमतको सरकार भएको कारणले सर्वोच्चले के गर्थ्यो, त्यो विघटन गर्नु अगाडि नेपाली काङ्ग्रेसले आफ्नो समर्थन फिर्ता लिएर, अल्पमतको सरकारप्रतिको समर्थन फिर्ता लिएर अविश्वासको प्रस्तावको निम्ति संसद बोलाउन आह्वान गरिसकेको थियो। संसद बोलाउन आह्वान गरिसके पछाडि अनि संसद विघटन भएको थियो। उसले दुईटा तर्क दियो बेसी। यो अल्पमतको सरकार संसदलाई पहिलो प्राथमिकता दिनुपर्छ, अर्को सरकार बन्न सक्ने सम्भावना संसदमा छ भने सरकार बन्न दिनुपर्छ। एक, अर्को विघटन गर्नु अगावै संसद बोलाइसकेको कारणले संसदले अग्राधिकार पाउनुपर्छ। अनि त्यस पछाडि मात्रै बल्ल त्यति बेला अर्को सरकार बन्न सकेन भने त्यति बेला मात्रै विघटन हुन सक्दछ। त्यो कुराहरू भएको थियो। तर पुनर्स्थापनाको गरिदियो। ओलीजीले मनमोहनकै त्यो कार्यकाल अपव्याख्या गर्दै उहाँको कार्यकालको व्याख्या गर्दै हुन्छ। अहिले त्यो व्याख्या गर्दै हुनुहुन्छ उहाँले मनमोहनले त संविधान टेक्या छन्। यो अधिकार अन्तर्गत मैले प्रयोग गरेको भन्यो, सर्वोच्चले त्यसलाई व्याख्या गरिदियो। के व्याख्या गरिदियो त? सरकार बन्न सक्ने सम्भावना पनि छ, त्यस कारणले संसद बस्न पाउनुपर्छ। संसद बोलाइसकेको थियो, बोलाइसकेको बेलामा संसदलाई अग्राधिकार दिनुपर्छ भनेर गरिदियो। अनि केपी ओलीको के छ अग्राधिकार? उनको के हो? उनको त कुनै धाराले विघटन गर्ने दिँदैन। एक अन्तर्गत गरेको बहुमतको सरकार हो। म अल्पमतमा पर्न थाले भनेपछि कल्पना गरेर हुन्छ अल्पमत टेस्ट भयो त। उहाँले जे धारा उल्लेख गर्नु भएको छ नि त्यही उहाँ चिप्लिनु भएको हो। एकदमै हो। धारा 86 मा चिप्लिनु भयो। एकदमै धारा 85 भन्नु छ भने 85 मा त संसद विघटन अगावै विघटन भएमा भन्ने हो। त्यसको पदावधि 5 वर्ष, अगावै विघटन भएमा त्यो पदावधि घट्ने मात्र जानकारी दिएको। विघटन कसरी हुन सक्दछ त? ती भन्यो धारा 76(7) के भन्छ, अल्पमतको सरकार अथवा कुनै व्यक्तिले म 30 दिनभित्र विश्वासको मत प्राप्त गर्छु भनेर सरकार गठन गर्ने भयो। चुनावको लगत्तै पछाडिको कुराहरू यो गठन गर्ने भयो। उसले 30 दिनभित्र विश्वासको मत ल्याउन सकेन भने त्यो सरकारले मात्रै चुनावको घोषणा गर्न सक्छ, अरू कसैले सक्दैन। अनि प्राइम मिनिस्टर बहुमत कि अल्पमत भन्ने कुरा टुङ्गिया छ र छैन? टुङ्गिएको थिएन। न पार्लियामेन्टमा टेस्ट भएको थियो, पार्लियामेन्टमा टेस्ट भएकै थिएन। उहाँलाई चाहिँ नि वनको भालुले खानुभन्दा मनको भालुले खायो। अनि अर्को अविश्वासको प्रस्ताव राख्न थाल्या हुनाले मैले विघटन गरेँ। संविधानमा किन लेखा त अविश्वासको प्रस्ताव राख्ने व्यवस्था? पार्लियामेन्ट किन फेस नगरेको? उहाँको आँट थियो भने त पार्लियामेन्ट फेस गर्नु पर्थ्यो नि त। पार्लियामेन्ट फेस गरेर पार्लियामेन्ट फेस हराइदिनु पर्दो थियो। उहाँको बहुमत सिद्ध गर्न सक्नु पर्थ्यो पार्लियामेन्टमा। अविश्वासको प्रस्ताव फेल गर्न सक्नु पर्थ्यो। संविधानमा अविश्वासको प्रस्तावको व्यवस्था गरेको छ। प्राइम मिनिस्टरले कमजोरी गर्यो भने सांसदहरूले अविश्वासको प्रस्तावद्वारा उसलाई पच्युत गर्ने व्यवस्था छ। त्यो व्यवस्थाको प्रयोग गर्न नपाउने सांसदहरूको अधिकार प्रयोग गर्न पाइँदैन। राष्ट्रपतिलाई महाभियोग लगाउने व्यवस्था छ। राष्ट्रपतिलाई महाभियोग लगाउन थाले, मलाई अविश्वासको प्रस्ताव गर्न थाले। त्यस कारणले मैले नरहे बाँस नबजे बाँसुरी संसदै फालिदिएँ। अनि त्यसो गर्न पाइन्छ? अनि संसदको त्यो अधिकार प्रयोग गर्न पाउँदैन संसदले। राष्ट्रपतिलाई पनि महाभियोग लगाउन पनि पाइन्छ राष्ट्रपतिले कमजोरी गरेको खण्डमा। प्रधान न्यायाधीशलाई पनि महाभियोग लगाउन पाइन्छ प्रधान न्यायाधीशले आफ्नो आचरण अनुसारको काम नगरेमा।
त्यो व्यवस्था किन गरिदियो त भन्दाखेरि लोकतन्त्रमा त्यो अवस्था त्यो व्यवस्थाद्वारा जनताले आफ्नो सार्वभौमिक सत्ताको अभ्यास गर्न पाउनुपर्छ भनेर दिएको हो। सबै लोकतन्त्रप्रति एकाउन्टेबल उत्तरदायी हुनुपर्दछ, आफ्नो जिम्मेवारीप्रति उत्तरदायी हुनुपर्छ भनेर दिएको कुराहरू हो। त्यो प्रयोग गर्न किन नदिने त? त्यो प्रयोग गर्नबाट किन डराउने? ठिक छ, उहाँ डराउनु भयो, उहाँले यो दुर्घटना निम्त्याउनु भयो, यो विगतको एउटा श्रृङ्खला भन्दा पनि अब हुने घटनाक्रमतिर अलिकति केन्द्रित रहेर कुराकानी गर्नु उपयुक्त हुनेछ। जस्तो कहाँ कमजोरी भयो भनेर तपाईहरूले आफूले काहीँ समीक्षा गर्नुभएको छ अहिले पछिल्लो समय? होइन, हाम्रो कमजोरी हामीले गऱ्यौँ, नगरे पनि के गर्नुभयो बताइए? होइन, हामीले पहिलो कुरो त हामीले पार्टी एकता गऱ्यौँ। पार्टी एकता गर्दाखेरि केपी ओलीको हिजोका प्रवृत्तिहरूमा रूपान्तरण भयो भनेर हामीले बुझेका हौँ। हिजो त उहाँ संघीयता विरोधी नै थियो, धर्मनिरपेक्षता विरोधी नै थियो, गणतन्त्र विरोधी थियो। गोरुगाडाको यात्रा उहाँको होइन, यो आन्दोलनले गणतन्त्र ल्याउने भन्ने कुरा त गोरुगाडा चढेर अमेरिकाको यात्रा गर्ने भन्ने उहाँको होइन, उहाँको फर्मुला होइन। उहाँका यी तीनटा कुरा नै विरोधी थियो। उहाँ आन्दोलनकै विरोधी हुनुहुन्थ्यो, त्यति बेला जनआन्दोलनको विरोधी हुनुहुन्थ्यो, जनयुद्धको विरोधी हुनुहुन्थ्यो। ल युद्धको त उहाँ लाग्नु भएको थिएन, विरोधी नै भयो। तर लोकतन्त्रको निम्ति राजाको निरङ्कुशताको विरुद्धमा उठेको आन्दोलनको विरुद्धमा हुनुहुन्न थियो भने राजतन्त्र फाल्न सकिँदैन, अहिले फाल्ने होइन। नोट अफ डिसिसन लेख्न लगाउनु भएको छ उहाँले। तत्कालीन नेकपा एमाले पार्टीभित्र गणतन्त्रको नारा लगाउनुपर्छ भन्दाखेरि हुँदैन भनेर नोट अफ डिसिसन गर्न आउनु भएको छ। पार्टी एकता, संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण गरिसके पछाडि अब यो संविधान कार्यान्वयन गर्नका निम्ति उहाँलाई हामीले मुलुक समाजवाद उन्मुख समाज निर्माण गर्नका निम्ति उहाँले पनि सच्चिनु भयो होला। हिजो मेरा थिए गरियो, अब म त्यसैको उसमा आएँ म पनि भन्नु उहाँले भन्नुभयो। उहाँको मनसाय के रहेछ त भन्दाखेरि त्यो पार्टी एकता भनेको त आफू प्रधानमन्त्री बनेर स्वेच्छाचारी बन्नका निम्ति पो रहेछ त। हामीले महसुस गऱ्यौँ, हामीले रियलाइज गरेका छौँ। उहाँ गणतन्त्रको पनि विरोधी हो। उहाँले संघीयताको विरोधी हुँ भनेर त क्याबिनेटको मिटिङमा बोल्नुहुन्छ, जबकि संहिता कार्यान्वयन गर्नका निम्ति प्रमुख दायित्व बोकेको व्यक्तिले भन्न मिल्छ त्यस्तो? क्याबिनेटको मिटिङमा म त संहिता विरोधी हुँ, मेरो होइन संहिता, अनि प्रधानमन्त्रीले संविधान विपरीत कुरा गर्न मिल्छ? गरिदिनु भयो त उहाँले, गरिदिनु हो। त्यही भएर उहाँका विरुद्धमा तपाईँले अघि सुरुमा भनेको देशलाई खाल्टोमा उहाँले हाल्नुभयो क्या। होइन, तपाईँहरूका समीक्षा के छन्? त्यही समीक्षा, हामीले त्यही समीक्षा गरेँ। त्यो गल्ती गरेछौँ, हामीले बुझ्न सकेनौँ, हामीले उहाँमा रूपान्तरण भयो भन्ने सोच्यौँ। त्यो हामीले पार्टीको केन्द्रीय कमिटीको बैठकमा एकतालाई बढी जोड दियौँ। एकता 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 भन्दै गयौँ। उहाँले थुप्रै गल्ती गर्दा गर्दै पनि पार्टीले उहाँलाई कारबाही गर्ने कुरा गरेन। पार्टीले कारबाही गर्नुपर्छ भन्दा पनि मेलमिलापबाट जानुपर्छ भन्ने सोच बनायो। पछिल्लो चरणमा अन्तर्विरोध क्लाइमेक्समा उठेको बेलामा पनि फेरि पछिल्लो चरणमा भदौ 26 गतिको निर्णय गऱ्यौँ, हामीले सम्झौता गऱ्यौँ। केपीजीलाई नै निकास दिएका छ धेरै। ल 5 वर्ष तपाईँले सरकार चलाउनुहोस्, तर पार्टीको घोषणापत्र अनुसार सरकार चलाउनुहोस्। पार्टीको व्यक्ति हो तपाईँ, पार्टीको अध्यक्ष हो, पार्टीको एकजना अध्यक्ष हो, पार्टीको निर्णय अनुसार चल्नुपर्छ। पार्टीको अध्यक्ष पनि, पार्टीको अध्यक्ष स्वेच्छाचारी ढङ्गले म सरकारको प्रमुख हो भन्ने बित्तिकै स्वेच्छाचारी ढङ्गले चल्नु हुँदैन, मिल्दैन। यो आम संसदीय व्यवस्था पुरानो संसदीय व्यवस्था पनि होइन, जसले जित्नेले सब चिज प्रयोग गर्ने, हार्नेले सब चिज गुमाउने भन्ने होइन। किनभने हाम्रो क्यारेक्टरिस्टिक फेरिएको छ, चरित्र फेरिएको छ, समावेशी समानुपातिक सिद्धान्त छ, 3वटा सरकारको अवधारणा छ, संवैधानिक व्यवस्था छ, समावेशी समानुपातिक राजनीतिक प्रणाली हामीले अख्तियार गरेका छौँ, मौलिक अधिकारका थुप्रै कुराहरूको ग्यारेन्टी गरिदिएका छौँ, सङ्घीयता अवधारणा गरेका छौँ, गणतन्त्र अवलम्बन गरेका छौँ। बेलायत गणतन्त्रात्मक मुलुक होइन, संसदीय व्यवस्था पुरानो संसदीय व्यवस्था हो। त्यस कारणले गर्दाखेरि त्यो आम संसदीय व्यवस्थाको रूपमा पनि होइन, यो नयाँ ढङ्गले हामीले सरकार र पार्टीको बीचको समन्वय गरेर सञ्चालन गर्ने, पार्टीले सरकारलाई निर्देशन गर्ने, सरकारले कार्यकारी भूमिकामा बसेर मुलुकको समृद्धिका सम्बन्धमा कार्ययोजना बनाएर लागू गर्ने। पार्टीले घोषणापत्र दिएको छ, त्यो घोषणापत्रको आधारबाट हामीले सरकार सञ्चालन गर्ने अवसर प्राप्त गर्यौँ भने यो घोषणापत्रको आधारबाट आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण गर्नेछौँ भनेर कबुल गरेका छौँ। हामीलाई झन्डै 2/3 बहुमत थियो, के पुगेको थिएन। कानुन बनाउनको निम्ति यथेष्ट बहुमत थियो,
कुनै पनि नीति योजना ल्याउनको निम्ति यथेष्ट बहुमत थियो। निर्विवादित राष्ट्रिय हितका बारेमा गर्नुपर्ने थियो। अहितका बारेमा एमसिसीको पछाडि कुद्न थाल्नुभयो, अहितको कुरा गर्न थाल्नुभयो। त्यस कारणले हामीलाई लाग्यो निश्चय पनि उहाँले बेठिक ढङ्गले गरिराख्नु भएको छ। भ्रष्टाचारमा सरकार चुल्लुमा डुब्यो। विवादित व्यक्तिहरूलाई नियुक्ति गर्न थाल्नुभयो, करप्सनमा चाहिँ उ गरेका व्यक्तिहरूलाई। अनि थुप्रै क्षेत्रमा ओम्नी प्रकरण भयो, वाइट बडी प्रकरण छ, तपाईँको चाहिँ नि गोकर्ण सफारीको प्रकरण छ। यी थुप्रै भ्रष्टाचारका कुराहरू छन्। तपाईँ रेलवे निर्माणका निम्ति भनेर 32 अरबको ठेक्का, जहाँ अगाडि पनि छैन पछाडि पनि छैन, मुआवजा पनि दिएको छैन, केही पनि गरेको छैन, ठेक्का सञ्चालन भइसक्यो 32 अरब बराबरको। त्यसमा थुप्रो कमिसनको खेल खेलियो। यी थुप्रै कुराहरू छन्। रेल ल्याएर थन्केर बसेको छ, चलाउने कर्मचारी छैन, व्यवस्थापन छैन। रेल ल्याएर इन्डियाबाट किनेर ल्याएर आएर 80-85 करोड कतिमा किनेर लिएर आएर थन्केर बसेको छ। त्यो विषयमा भएको करप्सनका कुराहरू पनि आइरहेको होइन लीलामणि सर, एउटा कुरा नि भने यी कुराहरू नगर्नुहोस् भने हो हामीले। पार्टीले भनेको यी कुरा नगर्नुहोस्, जनतालाई उपचार गर्नु। कोभिड-19ले मरिरहेका छन्, उपचार गर्नुहोस्। यति बेला 35 अरब खर्च गरेर चुनाव गर्ने हो कि 35 अरबमा अरू 35 अरब थपेर नेपाली जनतालाई खोप ल्याएर चाहिँ नि कोभिडबाट जोगाउने हो? जिम्मेवारी त त्यो हो नि, उल्टो। अनि कोभिडका निम्ति पैसा छैन, चुनावका निम्ति कहाँबाट पैसा आयो? कहाँबाट आयो पैसा? त्यस कारण मुलुकलाई धरापमा पार्नका निम्ति, यो धरापमा पार्ने लोकतन्त्र धरापमा, राष्ट्रिय सार्वभौमिकता धरापमा, समृद्धि धरापमा, नेपाली जनताको जीवन धरापमा पार्ने काम भइरहेको छ। यो हो। त्यस कारणले प्रतिगमन भनेका हौँ हामीले। त्यस कारण प्रतिगमनका विरुद्ध हर कोही नागरिक, तपाईँ आफू पत्रकार हुनुहुन्छ, तपाईँसँग भोटिङ एउटा सभरेन राइट छ, के गर्ने थियो? दुरुपयोग हुन्थ्यो नि। निरङ्कुशतालाई चाहिँ नि अभ्यास गर्नका निम्ति हामी त्यसको सहयोगी बन्ने होइन। अर्को, सर्वोच्च अदालतमा मुद्दा, यो निर्वाचनकै सम्बन्धमा मुद्दा परिसकेको छ। निर्वाचन आयोगले यो गतिविधि अगाडि बढाउन पाउँदैन, सब जुडिस केस हुन्छ। सर्वोच्च अदालतमा यसको छिनोफानो नभइकन निर्वाचन आयोगले कार्यक्रमै अगाडि बढाउन पाइँदैन। ठिक छ, यसको विरुद्धमा, प्रतिगमनको विरुद्धमा तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, अरू दलहरू आन्दोलनमा छन्। त्यो आन्दोलनका सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गर्नुभएको छ? ओलीजी त सङ्कटकाल लाउने अरे भन्ने हल्ला छ, सुन्दैछु। त्यो भनेको सङ्कटकाल लगाएर देशलाई अरू धरापमा लैजाने, अरू द्वन्द्वमा फसाउने। तपाईँहरू जब आन्दोलनमा उत्तेजित ढङ्गले आउनुहुन्छ त्यस पछाडि त्यसैले त आन्दोलन गर्ने राइट हुन्छ भन्ने कुरा, मौलिक अधिकार। नेपालमा राजनैतिक तपाईँहरूले आन्दोलन गर्ने अधिकार हो, शान्तिपूर्ण तरिकाले तपाईँहरूले आन्दोलन गर्ने अधिकार छ। उहाँले भन्नुभएको छ, धम्क्याउनुहुन्छ, तर्स्याउनुहुन्छ, अदालतलाई तर्स्याउनुहुन्छ, निर्वाचन आयोगलाई तर्स्याउनुहुन्छ। अदालतले हामीलाई दिनुपर्छ भन्न पाइन्छ? कार्यकारीले भन्न पाइन्छ? त्यो भन्न पाइन्न। अदालतको काम कार्यक्षेत्रभित्रको हस्तक्षेप भयो। सब जुडिस केसमाथि कार्यकारीले बोल्न पाइन्न, नागरिकले बोल्न पाउँछ, बरु कार्यकारीले बोल्न पाउँदैन। उहाँ बोल्ने, अदालत दबाब दिने, निर्वाचन आयोगलाई दबाब दिने, दबाब दिएर चाहिँ नि अनि आफ्नो अनुकूलतामा फेर्न सकिन्छ भनेर बल प्रयोग गर्ने, त्यो कुरा गर्न पाइँदैन हो। त्यस कारणले उहाँको निरङ्कुशताको पराकाष्ठा हुँदैछ अझै। त्यो पराकाष्ठा उहाँले सङ्कटकाल लगाउने होला, उहाँले अध्यादेश जारी गर्ने होला, दल विभाजन गर्नका निम्ति अर्को हुनसक्छ। अध्यादेश ल्याउनु भयो त, विरोध गर्दा गर्दै पनि ल्याउनु भएको थियो। अनि यही के अरे संवैधानिक आयोगका पदाधिकारी नियुक्ति गर्ने फर्काएको होइन, त्यो अध्यादेश फर्काएको होइन। वैशाख 8 गते जारी गरेको अध्यादेश 12 गते फिर्ता गरेको होइन। फिर्ता गरेको फेरि किन ल्याउनु भयो उहाँले? उहाँ षड्यन्त्र भएकोहरूको केही पनि देख्नुहुन्न। हामीले त्यही चिन्न सकेनौँ, पहिचान गर्न सकेनौँ। त्यहाँनिर हामीलाई गल्ती पश्चाताप भएको छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै दुईवटा कुरा बताइदिनुहोस्। भन्नुहोस्। प्रचण्ड माधवजीहरूको जुन अहिले समीकरण छ, यो समीकरणमा पनि किचलो पैदा भएको छ भन्ने हल्ला गर्छन्, बाहिर हल्ला गर्छन्। त्यस्तो बाहिरको हल्ला, म त्यसै पार्टीमा छु, मलाई थाहा छैन किचलो भएको। त्यस्तो थाहा छैन तपाईँलाई? जाँदा जाँदै जनतालाई के भन्न चाहनुहुन्छ? होइन, जनताहरू यति बेला लोकतन्त्रको रक्षाका निम्ति पहिलो काम सम्पूर्ण देशको शासन व्यवस्थालाई व्यवस्थित गर्नका निम्ति तपाईँहरू लोकतन्त्रका निम्ति चिन्तित हुने आम नेपाली नागरिक
यो संविधान विपरीत जो संसद विघटन गरेर नेपाली जनताको सार्वभौमिकताको अभ्यास गर्ने थलोलाई तिनी धाराशाही पारेको छ, त्यसको विरुद्धमा उभिनुहोस्, यसलाई पुनर्स्थापना गरौँ। भोलि बन्ने कुन कस्तो सरकार बन्छ ठिक छ, जनताका अगाडि त्यो सरकारलाई के कबुल गर्नुपर्ने हो, जनताको चाहिँ नि हक र हित सुरक्षा राष्ट्रिय स्वाधीनताका सम्बन्धमा त्यो सरकारले कबुल पनि गर्नुपर्ने हुन जान्छ। त्यस कारणले गर्दाखेरि अहिलेलाई हामी निरङ्कुशताबाट मुक्त हौँ र संविधानलाई ट्र्याकमा लिएर आउँ। त्यस पछाडि अगाडि हामीले के कस्ता कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हो त्यो कुराहरू अगाडि बढाउँला। धन्यवाद लीलामणि सर, अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।